ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुवन्ति दिव्यैः स्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यम सामगः ध्यानावस्थित तदगतेन मनसा पश्यन्ति यम योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी बदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायामिततेजसि यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि देव्ये नमः। श्री स्वस्थानी व्रत कथा चतुर्दशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले स्वस्थानीको प्रसाद अक्षता पुष्प यज्ञ सूत्र रोटी पान सुपारी सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिन दण्डवत गरेर भनिन्, हे भगवान्, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारका अनेक दुःखी व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुःखी छन्, कोही पापी छन्, कसैको सन्तान छैनन्, कसैका पुरुष छैनन्, यस्ता अनेक कष्टबाट यसरी व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अस्तोत्थामा ऋषिलाई डाकेर पहिलो रसताल पातालमा पठाऊ। पार्वतीले हौस भनेर उनलाई डाक्न पठाइन् अनि अस्तोत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवानले बताएको पूजा विधि बताएर भनेन, त्यहाँ जो दुःखी दरिद्र छन्, जसका स्त्री छैनन्, सन्तान छैनन्, तिनलाई यो व्रत गराउनु भनी पठाइन्। अश्वत्थामा पार्वतीलाई प्रणाम गरेर त्यसबाट रसाताल पातालमा गए अनि यहाँ पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्, पछि भेटेर सोधिन्, हेना, हजुरले मलाई छलेर किन लुक्न जानुभयो? म राम्री छैन कि मन परिन किन हो? महादेवले केही उत्तर नदिए अब वनविहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेषमान्तक वनमा किराँतको रूप धारण गरी शिकार खेल्न लाग्नुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानि ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन, एउटी अत्यन्तै राम्री किरातिनीको रूप धारण गरी त्यही श्लेषमान्तक वनको एउटा ठुलो वृक्ष मुनि गएर बसिरहेन। शिवजी पनि शिकार खेल्दै त्यही आइपुग्नु भएर किरातिनी रूप पार्वतीलाई देखेर मोहित भई सोध्न थाल लाग्नुभयो, हे सुन्दरी, तिमी देवकन्या, एक कन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्तै राम्री यो संसारमा हुनु असम्भव छ। फेरि वन्य जन्तुको भय नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयौ? मलाई भन, किरात रूप शिवको त्यस्तो कुरा सुनि दायाँ बायाँ र हातमा धनुष र त्रिशूल लिने सर्पका गहना लगाउने भयानक मूर्ति किराततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किरातिनी हुनाले वनका जन्तुको कुनै डर पनि लाग्दैन, तपस्या गरिरहेको छु। त्यत्तिकैमा साँझ पर्न लाग्यो र किरातले भने, हे सुन्दरी, तिमी पनि एक्लै, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किरातिनीले उत्तर दिन, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्ने मानिस, यो वनको एकान्त स्थान रात्रिको बेला छ। तिमी फेरि राम्री स्त्री जाति देखेपछि पुरुषले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुने किरातले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता लिनु पर्दैन, म पर स्त्रीको स्पर्श गर्दिन। त्यो सुनि पार्वतीले स्वीकार गरिन् अनि दुवैजना त्यही बस्दा बस्दा निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भने आकाशवाणी भएझै गरेर पार्वतीले भने, हे ईश्वर, हजुर यसै गरी वनविहार गरेर बसिरहनु भयो भने हाम्रो रक्षा कसरी हुन्छ? हजुर नहुँदा हामी सबै अमरगणमा दुःखी छौँ, कैलाश सुन्ने छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भने चारैतिर हेर्नुभयो।
पछि देवताहरूले भनेका होलान् भन्ने अनुमान गरी किरातिनीलाई खोज्दै वृक्ष मुनि आउनुभयो। तर त्यहाँनिर नदेखिए नदेखेर खोज्न लाग्नुभयो। वृक्षमाथि चढेर फल टिप्न लागेकी किरातिनीलाई अकस्मात देखेर शिवजीले भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता हराएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किरातिनीले भनिन्, हे किरात, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। यति सुनेपछि पूर्णचन्द्र जस्तै सुन्दरी किरातिनीलाई देखेर खप्न नसकी शिवजी समात्न भनेर लम्के। अनि किरातिनी भन्दछिन्, हे किरात, के तिम्रो धर्म यही हो? मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भन्ने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेछु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मार्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भए, हे सुन्दरी, महादेव म हुँ, वन विहार गर्न यहाँ आएको हुँ। नपत्याए हेर भने ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत गरेर भनिन्, हे भगवान्, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किरातिनीको पछि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्ध्यान भई श्लेष्मान्तक वनमा किरातेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस घाटलाई गौरी घाट भन्दछन्। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बस्न पाउँछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भई महादेवले आफ्नो दिव्य दर्शन दिनुभयो। अनि प्रसन्न भए कि पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएको भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएको देखि पर्वतराजले प्रसन्न भएर पूजा गरे। पाँच चार पाँच दिन त्यहाँ बसेपछि अब कैलाश जानु पर्दछ भने महादेवले हिमालयसित विदा माग्नुभयो। अनि गिरिराज हात जोडेर बन्दछन्। हे शशि शेखर, निमिष मात्रमा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रको घरमा जाँदा यस जस्तो आनन्द भएको थियो, आज मलाई छोरी ज्वाइँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भएको छ। हे प्रभु, समुद्र मथनमा निस्केको कलश कालकुट विष पान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटी कोटी नमस्कार छ। त्रिपुरासुरलाई नाश गर्नाले त्रिपुरारी नाम भएको हे विश्वम्भर, हे परमवर्मा, हजुरलाई कोटी कोटी नमस्कार छ। ब्रह्मा विष्णु यम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्तु रज तम त्रिगुण र गुणातीत पनि हजुर, मृत्यु र मृत्युका कालका काल एवं देवताका देवता पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्य र अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्मा शारदा र शेषले पनि नसकेको म ज्ञानीले के सकुला, अत मेरो रक्षा गर्नुहोस् हे प्रभु, हजुरलाई कोटी कोटी नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए, तिम्रो इच्छा पूर्ण हुनेछ भने पार्वतीलाई साथ लिएर कैलाश जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मे कुमार अगस्ते संवादे श्री स्वस्तानी परमेश्वरीय व्रत कथा शिव कैलाश गमन नाम चतुर्दशो अध्याय। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान्। दिनकर किरण निबोधित नव नलिन दल निभीक्षणः कृष्णः। काली वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। दिशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः। अपुत्रः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः। निर्धनः सधनः सन्तु, जीवन्तु सरदां सतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुसारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद् यद् सकलं परसमयि नारायणा एति समर्पये तत् ओम श्री स्वस्थानि दिव्यै नमः।